आदरणीय दर्शक नमस्कार, कार्यक्रम बुधराइज को यह नया श्रृंखला में हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले प्रत्येक दिन फरक विषय र फरक पात्र का साथ में यही समय में आउने गर्दछौं। खासगरी आज को यह बहस में हामीले जोड्ने छौं नेपालको श्रमिक वर्ग का मुद्दालाई र खासगरी नेपालमा रहेका श्रमिकहरूले नेपालका विभिन्न निर्माण का चरणहरू अगाडि बढाएका छन्। यसैगरी हामीले उदाहरण लिनु पर्दाखेरि नेपालबाट बाहिर श्रम का लागि गएका नेपालीहरूले विभिन्न देशहरू बनाएका प्रशस्त उदाहरणहरू पनि दिने गरिन्छ। उदाहरण दिने क्रममा खासगरी खाडी मुलुकहरूमा जो नेपालीहरू रोजगारीका लागि जाने गर्छन् उनीहरूको श्रमकै कारणले ती मुलुकहरू आज विकासोन्मुख विकसित राष्ट्र भइसकेका छन्। त्यसैगरी नेपालमा रहेका श्रमिक वर्गको उत्थान र उद्धारका लागि अथवा उहाँहरूको अधिकार प्राप्तिका लागि लामो समयदेखि प्रयत्नशील र अधिकार प्राप्तिका लागि विभिन्न आन्दोलनमा पनि सहभागिता जनाउँदै आएको एउटा संस्था छ, जो नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ, जसलाई हामीले काउन भनेर पनि चिन्दछौँ। र यसका केन्द्रीय अध्यक्ष आजका अतिथि हुनुहुन्छ झपट बहादुर गुरुङ, जेबी गुरुङ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। खास गरी श्रमिक र व्यवस्थापन पक्षबीच सुमधुर औद्योगिक सम्बन्ध स्थापना गर्ने भनेर यहाँले जो काउनले एउटा उद्देश्य भनेर स्थापना हुँदाखेरि नै यो उद्देश्य बोकेर अघि बढाएको छ। नेपालमा श्रमिकको मुद्दा कहाँ पुगेको छ? उहाँहरू जो दैनिक रूपमा बिहान मजदुरी गरेर साँझ छाक टार्ने वर्गहरू पनि यही तपाईँकै नेतृत्वमा रहनु भएको छ, के छ अवस्था? खास गरेर सर्वप्रथम त यो नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घ भनेको विशुद्ध यो असङ्गठित क्षेत्रमा कार्यरत श्रमिकको चाहिँ एउटा चाहिँ को लागि लड्ने हक अधिकार लागि यो मुद्दामा लड्ने चाहिँ एउटा संस्था हो। हजुर। यो हाम्रो नेपालको 62 जिल्लामा छ भने नेपाल टेटुन काङ्ग्रेससँग आबद्ध 27 आबद्ध सङ्घमध्ये यो नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घ पनि एउटा हो भने नेपालको हकमा र चाहिँ विदेशको हकमा बिडब्लुआई बिल्डिङ एन्ड वुड वर्कर इन्टर्न अथवा यो निर्माण क्षेत्रमा र वन क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय एउटा छात्र समूह छ, त्यसको चाहिँ सदस्य पनि हो। नेपालबाट यो ग्लोबलमा चाहिँ नेपाली नेता सम्बन्ध श्रमिक सङ्घ काउन जो नेपाल टेटिङ काङ्ग्रेससँग आबद्ध, नेपाल टेटिङ महासङ्घ जिफनसँग आबद्ध क्युफेक नेपाल र चाहिँ यो अखिलसँग आबद्ध अङ्कु अनि तिनवटा संस्था यो बिडब्लुआईको सदस्य सङ्घ छ र बिडब्लुआई संसारको 138 राष्ट्र 120 देशको 338 युनियन छन्, जसमध्ये नेपालले तपाईँको तिनवटा निर्माण क्षेत्रमा काम गर्ने तिनवटा मैले अघि नै भनिहालेँ, काउन नेपाल, क्युफेक नेपाल, अङ्कु नेपालले चाहिँ यसको सदस्य लिएको छ। र यसको मुख्य भनेको नेपालमा यहाँलाई थाहा छ श्रमिक भनेको दुई किसिमको हुन्छ, एउटा सङ्गठित र असङ्गठित। असङ्गठित भनेको चाहिँ जो आफ्नो श्रम बेचेर आफ्नो जीवको उपार्जन गर्छ भने, एउटा चाहिँ सङ्गठित भनेको जस्तै हजुर पत्रकारहरू भयो, तपाईँको शिक्षकहरू भयो, ब्याङ्कमा काम गर्ने, यो दुई किसिमको हुन्छ। र चाहिँ हाम्रो असङ्गठित क्षेत्रमा खास गरेर यो निर्माण क्षेत्रमा, कृषि क्षेत्रमा, यातायात क्षेत्रमा, नाइमा भयो, विभिन्न क्षेत्रमा काम यो 12 संस्था भए तापनि यसको असङ्गठित सबभन्दा ठुलो संस्था भएको निर्माणै हो। र यो इतिहासको रूपमा भन्नुपर्दा 2065 सालमा हजुर यो काउन हजुर 6 संस्था उस्तै किसिमको उस्तै प्रकार उस्तै किसिमको प्रवेश नेपाल सरकारसँग असङ्गठित क्षेत्रको साथीमा प्रवेश गर्ने संस्थाहरू 6 संस्था मर्ज भइकन यो नेपाल निर्माण तथा सम्बन्ध श्रमिक सङ्घ काउन बनेको हो, जसमा नेपाल निर्माण तथा सम्बन्ध श्रमिक काउन, भवन निर्माण कर्मी सङ्घ, विद्युत तथा ऊर्जा श्रमिक सङ्घ, मेलप्ची खानी पानी र चाहिँ अर्को चाहिँ यो कष्टकर्मी सङ्घ
र चाहिँ वन पैदर श्रमिक संघ छवटा संस्था मिलेर चाहिँ बनेको यो 2035 साल पुसको 5 देखि 7 सम्म अधिवेशनबाट हामी यहाँसम्म आइरहँदा हाम्रो संगठन सिजनल र रेगुलर रूपमा चाहिँ यो काउन मात्रै हामीले 155,000 निर्म क्षेत्र र वन क्षेत्रको श्रमिकलाई हाम्रो उनीहरूको मुद्दामा हामी संगठन गर्दै आएका छौँ जस्तो जस्तो झन्डै 1.5 लाख भन्दा पनि माथि श्रमिकहरूलाई तपाईँले नेतृत्व गर्नुहुन्छ अथवा उहाँहरूको हक अधिकारका लागि तपाईँहरू लडिराख्नु भएको छ अहिले नेपालको अवस्था मैले अघि थोरै प्रसङ्ग जोडेका थिएँ खाडी मुलुकहरूमा नेपाली पुगेर जो देश हेर्न लायक बनाए विकसित राष्ट्र नेपालीहरूले बनाइदिएका छन् उनीहरूको श्रमबाटै तर नेपालमा हुने श्रमिकहरूले उचित ज्याला पाएनन् राज्यले हेरेन अथवा तपाईँले भने जस्तो सङ्गठित र असङ्गठित दुई ढङ्गका श्रमिकहरू नेपालमा छन् अथवा श्रमिकहरू पनि राजनीति गर्न थाले भन्ने खालका गुनासाहरू यसबीचमा सुनिन्छ यसलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ तपाईँको राम्रो प्रश्न गर्नुभयो यहाँलाई थाहा छ नेपालमा 69.98% चाहिँ श्रमिकहरूले चाहिँ श्रम गर्छन् त्यसमा पनि सङ्ग 69.8% श्रमिक गर्दाखेरि सङ्गठित क्षेत्र र फर्मल क्षेत्र इन्फर्मल क्षेत्रले गर्छन् भने त्यसमा पनि 95% चाहिँ हाम्रो यो असङ्गठित क्षेत्रमा काम गर्नेहरू छन् र चाहिँ यो यहाँ नेपालमा चाहिँ समान कामको लागि समान जेला नपाउनु काम रेगुलर नपाउनु र चाहिँ काम वर्षदिन रेगुलर नपाएको हुनाले हाम्रो जति पनि बाहिर जाने साथीहरू खाडीमुर जाने साथीहरू यो असङ्गठित क्षेत्रकै साथीहरू हुन् हजुर यहाँलाई चाहिँ मैले उ गरौँ 2017 तथ्याङ्क अनुसार नेपालबाट 46,43,103 श्रमिकहरू खाडी मुलुकमा चाहिँ गएको पाइयो र नेपालको हकमा रेमिटेन्स 29.6% चाहिँ रेमिटेन्स चाहिँ यो खाडी मुलुक अथवा विदेशीहरूले चाहिँ धानेको छ त धाने रहँदाखेरि विदेशमा काम गर्ने श्रमिकको हकितको लागि सरकारले त्यति महत्त्वपूर्ण भूमिका खेलेको पाइएन हजुर फ्री टिकट फ्री भिसा भनिन्छ र विभिन्न ठाउँमा घरैदेखि ठगिएको अवस्था छ त्यो ठगिने अवस्था हुँदाहुँदा आफ्नो देशबाट एयरपोर्टसम्म ठगिने अवस्था भएको छ र विभिन्न कुरामा हुँदाहुँदा हामीले हाम्रो संस्थाले हाम्रो सङ्घले के गरेका छ भने ती विदेश जाने श्रमिकहरूलाई चाहिँ अवेरनेसका कार्यक्रमहरू सचेतना कार्यक्रमहरू दिइरहेको छौँ एक्जाम्पलको तौरमा विदेश जानुभन्दा पहिला र विदेश गइसकेपछि र विदेश आएपछि भन्न खोजेको विदेशबाट सिकेको सिपलाई आयमा आर्जन कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ सकेसम्म विदेश नजाऊ विदेश गइसकेँ सिप सिकेर जाऊ र त्यहाँ विदेश जाँदाखेरि त्यहाँको भौगोलिक वातावरण त्यहाँको धर्म सम्बन्धी कुराहरू हरेक कुराहरू चाहिँ हामीले बेला बेलामा सिकेर सिकाएर अवेरनेस गरेर पठाएको छौँ जसमा सातवटै प्रदेशमा चाहिँ हामीले चाहिँ यो सरममा तपाईँ देख्नुहुन्छ यहाँ रामनगरमा हामीले टिभी एउटा चाहिँ लगा टिभी सातवटै प्रदेश सरम उसमा चाहिँ हामीले टिभी लगाएका छौँ यो विदेश जानुभन्दा विदेश गइसकेपछि विदेश आई के सावधानी अप्नाउनु पर्छ भन्ने कुरा राखेका छौँ र हाम्रो विदेशी मुद्राको मुद्दामा चाहिँ कसैको सिन्दुर नपुछियोस् कसैको लालाबाला चाहिँ टुरा नहोस् र कसै बाबा आमाको चाहिँ तपाईँको बुवा आमाको बुढेसका सहारा नटुटोस् भन्ने हिसाबले रात दिन हामीले त्यो विषयमा लागिरहेका छौँ र चाहिँ हामीले सरकार चाहिँ के जोरदार माग उठाएको छौँ विदेशको पनि भोटिङ राइट होस् त्यो भोटिङ राइट भयो भने पार्टी विभिन्न पार्टीले र विभिन्न सरकारले विभिन्न पार्टीको सरकारमा गए तापनि त्यो सरकारले चाहिँ विदेशको मजदुरको लागि केही गर्छ भन्ने कुराहरूमा चाहिँ हामीले रात दिन सरकारसँग पैरवी गरेका छौँ तर चाहिँ सरकारले जति गर्नपर्ने हो
केही मात्रामा पहिले भने गर्नुभएको गरेको छ तर जति गर्न पर्ने गरेको छैन त्यसमा चाहिँ हामी असङ्गठित क्षेत्रको अभिभावक र हामी असङ्गठित क्षेत्रको कुरा उठाउने भनेको हजुर जस्तो मिडिया कर्मीले हो मिडिया कर्मीबाट राम्रो रेस्पोन्स चाहिँ हामीले पाएको छौँ जस्तो श्रमिकहरूको समस्या छ समान काम समान ज्याला नपाएको भनेर जस्तो एउटा महिला र पुरुष एउटै काममा खटिन्छन् एउटै घरका श्रीमान श्रीमती हुन् एउटा उदाहरणका लागि लामो दूरी तय गरेर उनीहरू एउटा घर बनाउन आउँछन् तर दिनभरि सँगै काम गर्छन् उनीहरू फर्किँदाखेरि उनीहरूको श्रीमानको र श्रीमतीको ज्याला फरक दिनभरि खटिने समय एउटै ठाउँ एउटै काम एउटै यस्तो किन भइरहेको छ समान ज्यालालाई चाहिँ अझै पनि प्रभावकारी ढङ्गले कार्यान्वयन किन गर्न सक्नु भएन तपाईँहरूले त्यसमा चाहिँ पहिलाको भन्दा आजभन्दा दस पाँच दस वर्षभन्दा कुरा अहिले धेरै कुराहरू आउँ त्यही कुरामा चाहिँ समान कामको समान ज्याला लैङ्गिक विभेदका कुराहरू सुरक्षित कार्यस्थलको कुराहरू र अन्य कुराहरू हामी उठाउँदै गइराखेका छौँ तपाईँलाई थाहा छ यहाँ निजी घर बनाउँदाखेरि त्यहाँ टोयलेट सोइलेट हुँदैन पहिला होइन अब मैला त्यस्तै हाम्रो चाहिँ यो शरम क्षेत्रमा धेरै चाहिँ बलात्कार केसहरू हुने कतिको दबाएर राख्छ कतिपय सुन्नुभयो होला हजुर बलात्कार केसहरू हुँदाखेरि चाहिँ किनभने टोयलेट हुँदैन थियो तर चाहिँ अहिलेको हामी सचेतना जग्गामा एउटा चाहिँ बोराले बारेको भयो भने अस्थायी रूपमा भयो भने हामीले चाहिँ प्रत्येक तपाईँ देख्न सक्नुहुन्छ घर बनाउनुभन्दा पहिला एउटा शौचालय अस्थायी खालको अनिवार्य रूपमा राख्नुपर्छ भने त्यहाँको ओनरलाई अथवा त्यहाँको जुन लेबर कन्ट्र्याक्ट क्षेत्र हुन्छ उहाँलाई चाहिँ आग्रह गरेअनुसार हजुर गर्नुभएको छ र समान कामको सलम समान ज्याला चाहिँ पुरै रूपमा त निरुल भएको छैन केही रूपमा चाहिँ जसले कुरा उठाउँछ कुरा उठाउनु पऱ्यो नि कुरा उठाउने ठाउँमा चाहिँ गरेको चाहिँ हामी चाहिँ सायदमै गएर पनि यस्ता अवेरनेसको कार्यक्रमहरू हामीले गर्दै आएका छौँ र त्यो त्यस अनुरूप चाहिँ अहिले हदमा चाहिँ केही चाहिँ सुधार चाहिँ भएको हामीले पाएको छौँ यसमा चाहिँ ठेकदारले बदमासी गरे हो जस्तो घर बनाउने घरधनीसँग समान ज्याला लिने ठेकदारी लिँदाखेरि होइन ठेक्का लिँदाखेरि सबै हिसाब गरेर लिने समान ज्याला महिला पुरुषको अनि श्रमिकलाई दिने बेलामा चाहिँ फरक फरक दिने यो ठेकदारले चाहिँ अलिकति बदमासी गरे हो त्यस कारणले चाहिँ कार्यान्वयन हुन सकेन हेर्नुहोस् नेपालमा अब ठेकदार चाहिँ दुई किसिमको हुन्छ यो मेटेरियल साइडको ठेक्का ठेकदार हुन्छ एउटा लेबर कन्ट्र्याक्ट क्षेत्र हुन्छ हजुर जो मेटेरियल साइड ठेक्काका कुराहरू हुन्छ त्यहाँ धेरै कुरा सबैको लागु हुनपर्ने भए तापनि लागु गर्दैनन् है मेटेरियल साइडको ठेक्कामा चाहिँ अब त्यही हामीले कुरा उठाउँछौँ र लेबर कन्ट्र्याक्टको हकमा चाहिँ उसले चाहिँ पर स्क्वायर फिट यति भनेर पैसा लिएको हुन्छ हजुर र चाहिँ काम अनुसारको ज्याला चाहिँ केही विवाद गर्छन् त्यसको अलावामा चाहिँ अहिलेको हकमा चाहिँ यदि महिला दिदीबहिनीहरू पनि अहिले चाहिँ मिस्त्रीले धेरै चाहिँ मिस्त्री भएको छन् र मिस्त्री हुने क्रममा चाहिँ त्यो चाहिँ समान ज्याला भएको छ र अझै पनि यो महिला र पुरुषको हकमा चाहिँ अझै पनि 150 रुपियाँको फरक पाइएको छ अब त उदाहरणको तौरमा चाहिँ कुनै कुराहरू अब बालुवा चाल्ने कुरा गर्नु बालुवा चाल्ने क्रममा चाहिँ पुरुषले भन्दा महिलाले धेरै बालुवा छ किनभने उसको एकनाचे गरिराख्ने बानी हुन्छ नि ल पुरुषलाई झाङडुङ गर्ने चाहिँ त्यो हुन्छ तर चाहिँ त्यो हिसाबमा चाहिँ बालुवा चल्दाको उसले कम चाले तापनि पुरुषलाई धेरै हुन्छ तलब तर महिला थोरै हुन्छ ज्याला यो विषयमा चाहिँ अझै पनि मैले अघि नै भनेछु यहाँलाई चाहिँ दर्शाएँ अझै पनि यो समान कामको विभेद चाहिँ साहित्यमा र लैङ्गिक विभेद पनि साइटमा भएको छ र चाहिँ यो सकेसम्म चाहिँ यो सरकारी जो टेन्डर ठेक्का हुन्छ यो चाहिँ नेपालमा रेगुलर 6 महिनाभन्दा बढी हुँदैन तपाईँलाई थाहा छ अब त्यो टेन्डर बाटोघाटो त्यहाँ बुटोलमा हेर्नुहोस् त्यहाँ 6 महिनामा त्यो टेन्डर कहिले खुल्छ के खुल्छ यो त्यो 6 महिनाभन्दा बढी कामै नभएको हुनाले चाहिँ विदेश हान्ने छ साथीहरू र चाहिँ बाह्रै मास काम हुने भनेको चाहिँ निजी घरहरू र निजी घरमा कति मजदुरलाई ठेप रोजगार दिन सक्छ आफ्नो ठाउँमा चाहिँ निजी घर भनेको निजी घरमा चाहिँ तपाईँको चाहिँ सबै कुराहरू सामाजिक सुरक्षा कुराहरू लागु हुँदैन हो यो सरकारी काम सामाजिक सुरक्षा लागु केही कुरा पुरा नभए पनि केही कुरा त्यहाँ लेखिएको त्यहाँ मापदण्ड पुरा गर्न पर्छ कतिको मजदुरलाई थाहा हुँदैन यदि चाहिँ हामीले केही दुर्घटना अथवा केही भयो भने हामी त्यहाँ प्रवेश गर्न सक्छौँ
तर चाहिँ यो निजी घरमा भएको हुनाले चाहिँ कतिखेर धेरै बेमोज चाहिँ हाम्रो मोज सर्भी मर्नु परेको छ त्यो किन भन्नुहुन्छ भने एउटा लेबर कन्ट्र्याक्ट भनेको लिँदाखेरि एउटै ठेकेदारले चाहिँ एउटा घर बनाउन सक्दैन उसले पनि 10-15 जना मान्छे लिएर गर्ने हो उसले पनि लेबर एउटा ठेकेदार एउटा लेबरबाट 5 रुपियाँ 10 रुपियाँ नाफा अब लिएर चाहिँ उसले गरेका गर्ने हो त्यस्तो अवस्थामा मजदुर केही दुर्घटना भइहाल्यो भने त्यो बेलामा एकदम नराम्रो अवस्था चाहिँ लेबरलाई र चाहिँ लेबर कन्ट्र्याक्ट ठेकेदारलाई पर्छ नेपाल सरकारले कुनै पनि जस्तो अवस्थामा परे तापनि 7 लाख दिने भनेर टोकेको छ मरेको मजदुरलाई अथवा मृत्यु भएमा कुनै पनि उसमा मरे त तर त्यहाँनिर के आउँछ भने घर साउले म तपाईँलाई चाहिँ लेबर कन्ट्र्याक्टमा ठेक्कामा दिएको हो तपाईँले तिर्नुपर्छ भनेर भन्छ साउले ठेकदारलाई भन्छ ठेकदारले चाहिँ श्रमिकलाई दिने बेलामा भन्छ आफ्नो कामको आफै मरेको भन्छ त्यस्तो अवस्थामा चाहिँ हामीले विभिन्न नगरपालिकामा चाहिँ ज्ञापन पत्र दिएर जस्तै हामीले पूर्वमा 2 नगरपालिकामा पश्चिममा एउटा यो उसमा एउटा ज्ञापन पत्र दिएको छौँ हजुर होइन सबै चाहिँ नगरले चाहिँ एउटा घर बनाए बापत केही पैसा शुल्क ल्याऊ साउरबाट अथवा पेटी ठेकदार ल्याऊ ले बा त्यो घरमा केही त्यो घर बनाउन केही दुर्घटना भयो भने 25 लाखसम्मको दुर्घटना दिने भने हामी लागु पनि गराएको थियौँ यता सुनसरी मोरङ अनि बुटोल पनि हामीले तत्कालीन मेयरसिप हाम्रो शिवसुबुद्धि दाईलाई पनि सरलाई पनि हामीले दिएको थियौँ त्यो कारण भएन आस्ते आस्ते होला यस्तो होलामा जस्तै यो बुद्ध टिम जो हामी छौँ यो घर बनाउँदाखेरि यो ठेकेदारलाई सबै घरमा 10-12 लाख फाइदा होला के होला हजुर तर एउटा टिनको 7 लाख दिन सक्ला तर तपाईँ एउटा टिनको छाप्रो बनाउनु पऱ्यो हजुर लेबर छाप्रोमा एउटा लेबर त्यो ठेकेदारले त गर्न सक्दैन त्यो 2 मान्छे लिएर त गर्नै पऱ्यो त्यो टिनको छाप्रो एउटा गोठ बनाउँदाखेरि उसलाई जम नाफा भने 15 होला दुर्घटना त्यहाँ पनि हुन्छ दुर्घटना भन्ने कुरो त कहिले दसैँ तिहार भनेर लेखेर त आउनु जतिखेर हुनसक्छ दसैँ तिहार भनेर लेखेर आएको त हुँदैन त्यस्तो अवस्था मैले कसरी दिन सक्छ यो चाहिँ धेरै चाहिँ हाम्रो समस्याहरू छ यो समस्याहरू चाहिँ समाधान भनेको एउटै मुद्दा भनेको सामाजिक सुरक्षा कुराहरू चाहिँ हामी कुरा उठाइरहेका छौँ र सामाजिक सुरक्षा कुराहरू चाहिँ अब 2074-75 सालमा चाहिँ अब पुरा तामझामका साथ आयो घोषणा ठुलो भयो जुन मान्छेलाई सामाजिक सुरक्षा त्यो मलाई छुएन जुन मान्छेले नचाहिने त्यसलाई धेरै भयो यो विषयमा सरकारको र त्यो हाम्रो पनि केही कमी कमी हाम्रो पनि त्यति होमवर्क पुगेको छैन र चाहिँ हामीले अहिले चाहिँ हाम्रो माग के छ भने स्थानीय हरेक स्थानीय तहबाट यो पञ्जीकृतको व्यवस्था होस् पञ्जीकृत भएर नै बल्ल सामाजिक जाने होला नि पञ्जीकृतको व्यवस्था हामीले माग गरेका छौँ त्यो चाहिँ कार्यान्वयन हुन सकेको छैन होला अब तत्काल अब विदेशमै कति सालदेखि लडेको त आज पुरा भएको छैन नेपालमा होला भन्ने मैले जस्तो अब जो निर्माणमा संलग्न रहने ठेकेदारको कुरा गरौँ कतिपय अवस्थामा सूचीकृत नभएका ठेकेदारहरू अथवा चाहिँ जो काम गरिरहेको छ एउटा श्रमिक उसले पनि अर्को घर ठेक्का लिइदिने काम गर्दा गर्दै जो ठेकेदार भइसकेका छैन अथवा चाहिँ त्यसको काम पुरा गर्न सक्ने क्षमता विकास भएको छैन अथवा चाहिँ जिम्मेवारीमा आइपुगेका छैन तपाईँहरूले काम गरेका सँगसँगै काम गरेका काम सिकाएका श्रमिकहरूको अवस्था चाहिँ हिजोबाट आजसम्म आउँदाखेरि कस्तो कस्तो पाउनु भएको छ जो श्रमिक सधैँ श्रमिकै छ कि केही आफ्नो स्तर वृद्धि गरेर ऊ ठेकदार भएर विभिन्न प्रगति गरेका विभिन्न आयोजनाहरू निर्माण गरेका कस्ता कस्ता छन् अहिले म यो ठाउँमा काम गरेको लगभग 20 वर्ष जति भयो होला हजुर तपाईँको 2057 सालदेखि 2061 सालमा चाहिँ नेपाल निरन्तरसम्म त्यतिखेर तत्कालीन भवन निर्माण कर्मी सङ्घ थियो मैले भनिहालेँ नि छवटा संस्था त्यतिसम्म मैले जिल्ला कोषाध्यक्ष संस्थापक कोषाध्यक्ष भएर रूपन्देहीको काम गरेँ हजुर त्यहाँदेखि 2061देखि 65 भवन निर्माण कर्मी सङ्घ महासचिव भएर काम गरेँ हजुर र 2065को फागुनको 5 अघि नै भयो त्यहाँ चाहिँ राष्ट्रिय अध्यक्ष भयो त्यो तत्काल गर्दै आएको छु र मैले राष्ट्रिय अध्यक्ष सम्हालिरहँदा 5 लाख ऋण 90 ऋण लगाएको संस्था र चाहिँ तपाईँको 20-25 जिल्लामा थियो 65 सालमा 65 साल थियो र यो लुम्बिनी प्रदेशको हकमा र त्यो लिइसकेपछि सबै धेरै जिल्लाहरूको चाहिँ दयनीय अवस्था अहिले 10-12 जिल्लाहरू
हिजो साउसित दोहोरो संवाद गर्न सक्ने थिएन, अहिले दोहोरो संवादहरू गर्ने भएका छन्। हिजो साइकलमा हिँडे त पनि एक कलश नै अलिकति वृद्धि भएर अहिले मर्चाल हिँड्नु भएको छ। त्योभन्दा ठुलो कुरा चाहिँ मैले पाएको र मैले पढ्न पाएन, मेरो छोराछोरी अनपढ नहोस् र मैले पाएको दुःख मेरो छोराछोरीले नपाओस् भन्ने हेतुले चाहिँ धेरै ठेगा लेबर कन्ट्र्याक्टरका साथीहरूको कम्ती भनेको 10+2 सबैले पढाएका छन् र 10+2 कसै कसै त्यो डिग्री मास्टर पनि गर्नुभएको छ कि उसमा त्यो र चाहिँ त्यसमा पनि एउटा विकृति के छ भने जो 10+2 पढाएका छौँ त्यो साथीहरूले नेपालमा पहुँचेको कुरा हुन्छ, सरकारी जागिरी पाउँदैनन् र सरकारी जागिर नपाएपछि विदेशी हो जाने न उसले चाहिँ लेबर मिस्त्री हाम्रो लेबरको कन्ट्रक्सन काम गर्न सक्छ न चाहिँ सरकारी जागिर पाउँछ, यस्तो भनेको चाहिँ विदेशी जाने हो। त्यही भएर हाम्रै सदस्य सङ्ख्या मात्रै यो वर्ल्ड कप अहिले फिफा वर्ल्ड कप भइरहेको छ लभ छ त्यो बनाउँदाखेरि लगभग 4,000-4,067 ज्यान गुमाउनु पऱ्यो नेपालमा त्यो अहिले कटारमा सबै नेपालीहरू। त अर्को महत्त्वपूर्ण सबै जिल्लामा त नहुनु 10-12 जिल्लामा के भएको छ भने जो लेबर कन्ट्र्याक्ट हेर्दा लिँदा पनि कम्पिटिसन हुन्थ्यो र चाहिँ मैले त्यो बेलामा चाहिँ 120 रुपियाँ स्क्वायर फुट थियो घरको भन्थ्यो, अर्कोले 90 गर्थ्यो है, अर्कोले 80 गर्यो, 120 गर्थ्यो र चाहिँ कोही मजदुर मरिहाल्यो भने एउटा चाहिँ भैया फरेन्द्र हजुरलाई याद त्यहाँ यो जयकुटीमा चाहिँ दिवाल ढलेर मऱ्यो, उसको लाएको गम्छाले ढाकेर लानु पऱ्यो, किराय गर्ने पैसा नै भएन। त्यस्तो अवस्थालाई गुज्रदाखेरि हामीले रात दिन अब सल्लाह सुझावहरू पैरवी गर्दा गर्दा त्यो अवस्था चाहिँ अहिले चाहिँ काम कम्पिटिसन जाने त्रिपक्षीय एग्रिमेन्ट गर्नुपर्ने ठेकेदारको तर्फदेखि सङ्घको तर्फदेखि र साउको तर्फदेखि यो तिनजनालाई फाइदा छ। पहिला इन्डियाबाट साथीहरू आउने कोही साउको पैसा धेरै लिएर भाग्थ्यो र अदरको छोडे साउको भाग्थ्यो ठेर भाग्थ्यो, कोही कसैको चाहिँ ठेदरको पैसा नदिने 40,000 दिएछ 40,000 दिएको 4,000 दिएको छ एउटा जिरो थपे 40,000 दिएको भन्ने पार्ने यस्तो केस कति आयो। त्यो अवस्था गुज्रिँदै जाँदा हामी फिल्टर हुँदै हुँदै जाँदाखेरि अहिले कस्तो छ भने सबै श्रमिक एकनासै गर्ने, त्यो गरे बापत के त्यो चाहिँ केले चाहिँ संस्थामा दर्ता गर्ने राख्ने सबै श्रमिकहरूको जस्तै हजारजना बुटन श्रमिकसँग सबै हजार कति हजार जम्मा त कति 10,000 भयो नि त एउटा दालामा हालेर दुर्घटना एकैचोटि हुँदैन हजुर, त्यो एउटा दालमा राखेपछि त्यो कोषबाट भोलि जसलाई नै पर्न सक्छ मलाई पर्न सक्छ अरू श्रमिकलाई पर्न सक्छ केही भयो भने धेरै जिल्लाहरूमा चाहिँ 500-70,000 चाहिँ दुर्घटना हजुर र चाहिँ 1,17,000 छ, कोहीमा 1,20,000 छ, कोहीमा 90,000 छ, आफ्नो जिल्लाको आफ्नो नगरको एकै आम्दानी अनुसार। रूपन्देही जिल्लाको हकमा के छ भने हाम्रो बाइचान्स दुर्घटना भइहाल्यो भने तुरन्तै 17,000 दिने किरा अब काँस पाँच किन्ने मैले अघि नै भने एउटा गम्छा लेबर पहिलो चरणमा 17,000 त्यसपछि 17,000 अनि किरा खर्च 1,00,000 त्यो दिने चाहिँ हामीले व्यवस्था गर्यो। त्यो चाहिँ नेपाल सरकारले गर्नु पर्ने काम हामीले गरिएका छौँ, त्यो उदाहरणको रूपमा चाहिँ उदाहरणको रूपमा पनि सबै जिल्लाहरूमा चाहिँ केही राहत मिलेको छ र साथी मैले अघि नै भने इम्प्रुभ भने हिजोको दिनमा त्यस्तो थियो भने अहिलेको दिनमा केही इम्प्रुभ भएको छ। यो शिक्षा क्षेत्रमा भयो, हामी एकजुट हुनपर्छ भन्ने कुरामा भयो र त्रिपक्षीय एउटा दतुन पनि एउटा छ्याप्पै भाँच्छ, 10 दतुन चाहिँ हामीले भाँच्न सकिन्न अथवा एक थुकी त सुकी 100 थुकी नदिया भन्ने मूल मन्त्रलाई चाहिँ यहाँका साथीहरूले निर्माण साथीहरू निर्माण कर्मी साथीहरूले चाहिँ एउटा मनन गरेर चाहिँ अहिले चाहिँ राम्रो भएको छ र चाहिँ एफकेनको नेपाल निर्माण व्यवसाय महासङ्घको तथ्याङ्क अनुसार 17,000-17,00,000 निर्माण श्रमिक सङ्घ नेपालमा भन्छ तर म भन्छु 25,00,000 छ। 17,00,000 श्रमिकमा चाहिँ उहाँले निर्माण क्षेत्रमा मात्रै काम गरेको छ भने यो बिल्डिङमा भयो सरकारी कामहरू भयो हाइड्रो पावरमा धेरै छ भने हामी त्यसमा चाहिँ 17,00,000 चाहिँ तपाईँको चाहिँ यो के भन्छ
इट्टा भट्टामा काम गर्ने छुट्या छ, स्टोन करीमा त्यो धाडिङमा काठमाडौँ देख्नु भएको बाटो त्यो गिटी पर्ने त्यो छुट्या छ, खोलामा खोलामा चाहिँ गीत यो बालुवा झिकेर त्यो छुट्या, त्यो पनि निर्णयशर्मीको हो नि. त्यो त्यसलाई जोड्ने भने 25 लाखको हारेहारीमा पुग्छ. त्यो यस्तो वृहत शर्मी भएको ठाउँमा र हामीले जम्मा 1,55,000 सङ्घर्ष गर्न सकेका छौँ. त्यस्तै क्युफेक नेपालले 1,60,000-70,000 सङ्घर्ष गर्न सक्नु भएको छ. त्यस्तै अङ्कुरले चाहिँ 1,40,000-45,000 सङ्घर्ष गर्नुभएको छ. अझै वृहत छ. त्यसले गर्दा हामी यो मजदुर सङ्गठनमा अझै काम गर्ने कुराहरू धेरै छन्. श्रमिकको समस्या जस्तो अभावको विषयमा अलिकति चर्चा गरौँ. यो कोभिड जो नेपालमा कोभिड पछाडि श्रमिकहरू आफ्नो घर फर्किने अथवा कतिपय स्वदेशी कतिपय विदेशी श्रमिकहरू नेपालमा कार्यरत हुनुहुन्छ, उहाँहरू चाहिँ घर फर्किए पछाडि नेपालमा फेरि काम गर्न आउनु भएन भन्ने खालको छ. त्यसले गर्दाखेरि श्रमिकको अभाव छ, काम गरेका ठाउँमा आयोजना विभिन्न आयोजनाहरू निर्माणको कुरा होला अथवा घर निर्माणको कुरा होला, होइन जति पनि निर्माणका चरणमा रहेका योजनाहरू छन् ती निर्माण गर्नका लागि श्रमिकहरूको समस्या छ, अभाव छ भनिन्छ. अहिलेको अवस्था चाहिँ के हो श्रमिकहरूको अवस्था? उहाँहरूले जति आफ्नो क्षमता अभिवृद्धि गरेर श्रमिकले नयाँ श्रमिक उत्पादन नगर्ने अथवा हिजोका श्रमिकहरू सबै ठेकेदार भइसके, उनीहरूले श्रम गर्न आफैले चाहिँ गर्दैनन् अरूलाई मात्रै हराउने परिस्थितिमा पुगिसके. नेपाली श्रमिकहरू विदेश पलायन पनि छन् तपाईँले भने जस्तो अघि. यहाँ निर्माण भइरहेका आयोजनामा अथवा छरछिमेकमा पनि कहिलेकाहीँ सहयोग गर्न जाने खेतारो खोज्दाखेरि नपाउने अवस्था छ नि, यो चाहिँ किन भयो? मैले यहाँलाई अघि पनि दर्शाएँ कि नेपालमा मुख्य रहेको रेगुलर काम नहुनु. हजुर. जति पनि आयोजना छ सरकारी यो ठेक्कापत्ता छ तपाईँको 6 महिना 7 महिना भने पाउँदैन. छ महिना मात्रै हुन्छ त्यहाँ. त्यो अब 6 महिना कसरी खाने? हजुर. त्यो अवस्था चाहिँ छ. अर्को कुरा, स्किल लेबर चाहिँ पाउन गाह्रो छ. स्किलको लेबर त मैले पटक पटक भन्छु, हाम्रो यो घोगन्ते विद्या मात्रै, यो त प्रविधि शिक्षकको स्कुल पनि खोलिदिनु पऱ्यो नि. सिटिभिटीहरू छन् नि, अब त्यो तपाईँको डकुमेन्ट ट्रेनिङहरू भयो, पेन्टर ट्रेनिङहरू भयो, प्लम्बर ट्रेनिङहरू बेला बेलामा चाहिँ सरकारले विभिन्न स्थानीय निकायले दिइरहनु पर्ने हो. अहिले अलिअलि त भइरहेको छ र सीमित मात्रामा भइरहेको छ. एक्जाम्पल तौरमा हरेक नगरपालिकामा उपमहानगरपालिका श्रमिकलाई भनेर चाहिँ यो भूकम्प प्रतिरोधक भनेर त्यो ट्रेनिङको लागि चाहिँ केही रकम आइरहेको हुन्छ, तर हामीलाई थाहा हुँदैन. त्यो भनेको त नेपाल सरकारको उत्पादन नै हो. तपाईँहरूकै सरकार छ, तपाईँहरूलाई थाहा छैन, तपाईँहरूले नेतृत्व गरिराख्नु भएको छ, होइन? यस्तो अवस्था किन भयो? तपाईँहरूले पनि त अलिकति पहल गर्नु पर्थ्यो होला, अथवा तपाईँहरूले पहल गर्दा गर्दै सरकारले सुनेन. तपाईँहरू विभिन्न दलहरूमा आबद्ध हुनुहुन्छ, काङ्ग्रेस, अघि भन्नुभयो एमाले, माओवादी, विभिन्न फरक ढङ्गबाट पनि नेतृत्व गरिराख्नु भएको छ नि तपाईँहरूले. यस्तो मुद्दामा तपाईँहरू एक ठाउँ हुनुहुन्छ कि हुनुहुन्न? हामीले पटक पटक चाहिँ पार्टीगत रूपमा चाहिँ हरेक पार्टीको मजदुरको 10 पनि सहभागिता हुनपर्छ भन्ने पार्टीमा उठाएछौँ. सरकारकै अघि नै लैङ्गिक विभेदका कुराहरू, न्यूनतम अन्त्य गर्ने, सुरक्षित रहित कार्यस्थलको कुराहरू, होइन यो विदेश जाने श्रमिकलाई चाहिँ स्किलको कुराहरू, होइन अवनेसको कुराहरू पटक पटक यो दिनपर्ने ज्ञापन पत्र दिएका चाहिँ प्रयोग गराएछौँ. हामीले नगरे भए त अहिले केही यतिसम्म अवस्था आउँथ्यो. हामीले नगरेको होइन, त्यस हाम्रो कामै नै त्यही हो. हामीले चाहिँ सम्बन्धित ठाउँमा नेपाली न त सम्बन्ध स्वरणसँगले आफै गर्ने होइन कि हामीले सम्बन्धित ठाउँमा चाहिँ प्रयोग कुरा पुऱ्याउने हो. मैले अघि नै भने अब यो ल्याङ्ग्वेज यो ILO 189 कुराहरू भयो, यो कुराहरूमा चाहिँ सरकारलाई वेतन घचघचाउने, तपाईँको चाहिँ यो त्रिपक्षीय कुराहरू भयो. तपाईँले अघि नै भनिहालेँ नि, दुर्घटना भयो भने 25 लाखको चाहिँ सरकार मुख नतागेर त्यही एरियाको जस्तै बुटोल उपमहानगरपालिकाको कुरा गरौँ, अहिले त अलि मन्द छ. यो उपमा महिनामा चाहिँ कमसेकम 150-200 घर ढलाइनु हुन्छ एकदम. त्यो प्रत्येक घरबाट 2,000 साउले खुसी भयो, उसले 10 लाखको घर 2,000 खुसीले दिन्छ भनेपछि महिनामा कमसेकम 10-20 लाख त पैसा उठ्छ नि. हरेकमा त एकचोटि दुर्घटना हुँदैन. हजुर. नगरपालिकाले फाइदा भयो र चाहिँ हामी सर्मिला, हामी केही पैसा दिन तयार छौँ. हजुर. यो सिस्टमहरूले खोइ सोचेको असङ्गित क्षेत्रलाई यो सरकार सोध्ने र स्थानीय सोध्ने फुर्सदै छैन. एकजना सामाजिक सुरक्षा 2054 सालदेखि आएको कुरा हो. प्राइभेटको रूपमा चाहिँ तत्कालीन काङ्ग्रेसको श्रम मन्त्री फर्मुला अन्सारी के भन्ने हुनुहुन्थ्यो,
त्यहाँ लागू भएको 62 65 74 हुँदै यहाँ आवश्यकता पनि अहिले पनि मैले अघि नै भनिहाले नेपाल सरकारको पनि र ट्युनिङ के यो तपाईको कुरा धेरै भएको छ र त्यही जोले पाउन सामान्य छ त्यति त्यो तहमा चाहिँ पुगेको छैन यो भनेको म सरले भने हाम्रो पनि केही कमी होमवर्क कम भयो होला नेपाल सरकार पनि चासो नरे कुराले चाहिँ यो भएको अब रूपन्देहीमा असंगठित क्षेत्रमा रहेका श्रमिकहरुको संख्या चाहिँ कति छ यो चाहिँ पछिल्लो तपाईहरुले यो डाटा रूपन्देहीको बारेमा पनि के निकाल्नु भएको छ होला तपाई हामीले हामीले सँगले एकदम ड्युज रेगुलर ड्युज तिर्ने त्यो रेगुलर भयो नि त हजुर रेगुलर तिर्ने भनेको 3400 जना छन् 3400 अहिलेको अहिलेको रूपन्देहीमा र चाहिँ त्यसमा चाहिँ लगभग 18-19000 चाहिँ रूपन्देही भित्रमा चाहिँ यो असंघ क्षेत्रमा काम मतलब निर्माण क्षेत्रमा असंघ क्षेत्रमा धेरै हुन्छ हजुर निर्माण क्षेत्रमा काम गर्ने साथीहरु रेगुलर र सिजनल जस्तै 6 महिना खेती गर्ने 18000 को सेरोफेरोमा सेरोफेरोमा छ र हामीले संगठित गर्ने भएको हरेक वर्ष रिन्यू गर्ने रिन्युअल सदस्य संघर्ष भनेको 3400 छ अब चौथो राष्ट्रिय सम्मेलन जो अधिवेशन पनि रूपन्देहीमा तपाईहरुले गर्दै हुनुहुन्छ अन्तिम चरणमा छ पुसको 2 र 3 गते बुटवलमा हजुर तपाईं केन्द्रीय अध्यक्ष हुनुहुन्छ यसको तयारी कहाँ पुगेछ के गर्दै हुनुहुन्छ यो राष्ट्रिय अधिवेशनमा तपाईको कार्यकाल 3 पटक त अध्यक्ष भइसक्नु भयो चौथो पटक दोहोरिने सम्भावना छ कि नेतृत्व हस्तान्तरण गर्दै हुनुहुन्छ हैन अब मैले नेतृत्व हस्तान्तरण गर्दै छु नेता भइसकेपछि बाटो सिकेर बस्नु हुन्न हजुर राम्रो काम आफैबाट सुरुवात गर्छ गर्नुपर्छ हामी बाहिर बसेर भन्छौं प्रधानमन्त्री 7 पल्टे खायो 10 पल्टे खायो 20 पल्टे खायो अथवा सभापति के खायो भन्ने अरुलाई गर्छ भन्थ्यो राम्रो काम आफैबाट सुरुवात गर्नुपर्ने भएको हुनाले चाहिँ म अहिले चाहिँ पुष्ण हस्तान्तरण गर्ने पक्षमा छु र चाहिँ मेरो व्यक्तिगत को हिसाबको हिसाबमा चाहिँ मेरो बाँकी रहेको जीवन रहन्जेलसम्म चाहिँ यो श्रमिकको श्रमिक र श्रमिक सँग आबद्ध संस्थाहरुलाई यो पैरवी र इनको सेवामा चाहिँ लाग्ने छु भन्ने चाहिँ प्रतिज्ञा जारी गर्दछु अब यो राष्ट्रिय सम्मेलन जो अधिवेशन बुटवलमा हुन्छ कति सहभागी हुनुहुन्छ यसको प्रक्रिया के छ छोटकरीमा बताइदिनु अब हामी अन्त्यमा छौ हामी अहिले 62 जिल्लामा चाहिँ 44 जिल्लाले अधिवेशन गरिसकेको गरिसक्नु भएको छ हजुर अहिले 4 बजे सम्म 42 जिल्लाको सहभागिता पनि भइसकेको छ आजको एन्ट्री आजको एन्ट्री हजुर भोलि वत्तै पर्छ पर्सि चाहिँ हाम्रो उद्घाटन नै हो त्यसमा चाहिँ अब हामीले 2 गते चाहिँ हामी उद्घाटन सत्र गर्छौं र यो कालिका चोकबाट हाम्रो विभिन्न नारा सहित विश्व नारा सहित हामीले चाहिँ यो मौन नारा सहित चाहिँ हामी कालिका प्ले कार्ड देखाउँदै हिँड्नु प्रदर्शन गर्ने संस्थाको झण्डाहरू हजुर पार्टीको हैन कि संस्थाको झण्डा लिएर चाहिँ हामी त्यहाँ गएर चाहिँ उद्घाटन कार्यक्रम कहाँ हुँदैछ कले उद्घाटन गर्दैछ अतिथि को हुनुहुन्छ एसएन पार्टी प्लेसमा हुँदैछ हामी यो हुन त अब कुनै पनि मधुर संगठनहरु पार्टी सँग आबद्ध हुँदैन विधान हुँदैन र पनि किफेक नेपाल हजुर जीवन सँग आबद्ध जो किफेक नेपालमा चाहिँ एवनमा आस्था राख्ने मान्छे साथी धेरै हुन्छन् तपाईले नराडिकले भन्दा खेरि र चाहिँ अंकु नेपालमा चाहिँ माओवादी सँग आस्था राख्ने मान्छे धेरै हुन्छन् र चाहिँ काउन नेपालमा चाहिँ कांग्रेस सँग आबद्ध राख्ने मान्छे धेरै हुन्छन् जो पनि आउने वेलकम छ ए पछि कार्यक्रममा अन्य पार्टीका साथीहरु पनि श्रमिकहरु आउँछ हाम्रो 2 गते उद्घाटन सत्रमा अहिले सम्म 7 देशका विदेशी साथीहरु हाम्रो मैले अघि नै भन्ने अब 120 र देशको 300 र 38 युनियनमा छन् हजुर त्यो मध्येमा 7 अन्य देशका हाम्रो यो निर्माण सम्बन्धी साथीहरु चाहिँ हाम्रो शुभकामना दिन आउँदै हुनुहुन्छ प्रमुख अतिथिको रूपमा चाहिँ नेपाली कांग्रेस उपसभापति आदरणीय धनराज गुरुङ यो आउनु हुनेछ र यहाँका लोकल नेताहरू मेयरहरू उपमेयरहरू पनि हामीले डाकेको छौँ र खास गरेर चाहिँ यो हाम्रो विदेशबाट चाहिँ हामीलाई चाहिँ हामी जस्तै टुरिज्म कर्मीहरू हामी जस्तै अब मधुर संस्थामा काम गर्नेका अध्यक्षहरू यो यसमा चाहिँ आउनेछन् र चाहिँ मलाई आशा छ 62 जिल्ला न
कई साथी अहिले सहभागी हुने छन्। दुई गते चाहिँ हाम्रो उद्घाटन हुनेछ, तीन गते चाहिँ हाम्रो बन्द सत्र भई अब सकेसम्म चाहिँ हामी जो लास्ट कार्यकाल भएको हुनाले चाहिँ सर्वसम्मतै गर्ने राम्रोसित सबैले मिलाएर पुष्ट हासिल गर्ने मेरो कुरा छ। र यसमा चाहिँ सम्पूर्ण यो नजिकका बुद्ध टिभी जो मुफसल बाहिरको यो अफसर टिभी जहाँसम्म पुग्छ यदि सुनिराख्नु भएको छ भने नेपालभरि हेर्दै नेपालभरि हेर्दै हुनुहुन्छ निर्मा खास गरेर निर्मा श्रमिक साथी र निर्मासँग आबद्ध हाम्रा श्रमिक नेताहरूलाई म के आह्वान गर्छु यो चाहिँ यो बुटोलमा हुन गइरहेको नेपाल यो मधुरकै असङ्ग क्षेत्रको मधुरको महत्त्वपूर्ण सङ्घ नेपाल निर्माता सम्बन्ध श्रमिक सङ्घको यो राष्ट्रिय चौथो महाधिवेशनलाई भव्य तथा सभ्य सफल पारिदिनु हुनेछ भन्ने मैले चाहिँ आशा लिएको छु र चाहिँ म उहाँहरूलाई चाहिँ आग्रह पनि गर्दछु यस यसलाई चाहिँ मेरो लास्ट कार्यकाल हो सफल र सहयोग पारिदिनु हुनेछ र यो मिडिया मार्फत यहाँहरूले पक्कै पनि नेपालभरि पुर्याउनु हुनेछ भन्ने मैले आशा लिएको हस्। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि यो मफसल बारेको म यो पपुलर टिभी बुद्ध साम्राज्य टिभीमा मैले अघि नै भनिसकेँ हाम्रो मधुरको कुरा सुनिने 15-16 वर्षदेखि नै सबै तपाईँहरूले गरिराख्नु भएको चाहे कोरोनाको टाइममा भयो चाहे विभिन्न उसमा चाहिँ मिडिया मार्फत चाहिँ हाम्रो कुरा यो यो हाम्रो इम्प्लोइज मार्फत समूहमा एकपनका साथ समूहमा र गाउँ गाउँमा पुर्याउनु दिनुभएको र यो महत्त्वपूर्ण चाहिँ हाम्रो चौथो अधिनियम महत्त्वपूर्ण कार्य गर्नको लागि यहाँको महत्त्वपूर्ण भूमिका र सहयोग गर्नुभएको छ यहाँलाई पनि हार्दिक धन्यवाद। धेरै धेरै धन्यवाद छ यहाँलाई। दर्शकहरू आज हामीले बुधराइजमा रहेर कुराकानी गऱ्यौँ नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घ जो काउन हो यसका केन्द्रीय अध्यक्ष झपटबहादुर गुरुङ जेबी गुरुङ हुनुहुन्थ्यो। आजका लागि समय सकिएको छ। कपिल गेवालीलाई पनि आगे दिनुहोस्। नमस्ते।